सहज भएर आफ्नो स्थानमा बसिदेऊ। आफू बसिरहेको चेयरमा सहज भएर ढाड, कम्मर, गर्दन सिधा अथवा अडेसै लाग्दै हुनुहुन्छ भने पनि सिधा भएर सबैले सन्मुखी मुद्रा अर्थात् यो दुईटा औंलाले कानको भाग हुन्छ नि अलिकति उठेको, त्यसमा दुईटा औंला राखौं। गहिरो लामो श्वास भित्र लिन्छौं। बाहिर छोड्दाखेरि चाहिँ भमराको जस्तो आवाज निकाल्छौं। ठीक छ? तीन राउन्ड गर्छौं यसै गरी। गहिरो लामो श्वास भित्र, श्वास बाहिर छोड्दै गर्दा भमराको जस्तो आवाज निकाल्छौं र त्यो आवाजको ध्वनिको प्रवाहलाई महसुस गर्छौं। एक अन्तिम पटक पुनः गर्छौं। गहिरो लामो श्वास भित्र, बाहिर छोड्दै गर्दा हमिङ साउन्ड सहित श्वास बाहिर छोड्छौं। बिस्तारै दुईटा हातलाई आफ्नो घुँडामाथि राखौं। आँखा बन्द नै हुन्छ। हामीले भर्खरै जुन अभ्यास गर्यौं त्यो अभ्यासबाट, त्यो कम्पनबाट प्रवाहित भएको ऊर्जा, त्यसको तरङ्गलाई आफ्नो टाउको, घाँटी, छाती वा शरीरको अन्य भागमा फैलिएको त्यो तरङ्गलाई महसुस गरौं, अनुभव गरौं। बिस्तारै आफ्नो ध्यानलाई आफ्नो श्वास प्रश्वासमा लिएर जाउँ। भित्र गइरहेको श्वास, बाहिर आइरहेको प्रश्वास, शरीरको अवस्थालाई महसुस गरौं। आफू बसिरहेको कुर्सी, शरीरको अवस्था, खुट्टा र भुइँ, कानसम्म आइपुगेका आवाजहरू, नजिकैबाट आएका आवाजहरू, प्रष्टसँग सुनिएका आवाजहरू, टाढाबाट मधुरो सुनिएका आवाजहरू, बिना कुनै प्रतिक्रिया साक्षी भावले ती आवाजहरूलाई सुनौं। आफ्नै गतिमा बगिरहेको शीतल हावाको बहावलाई महसुस गरौं। शीतल वायुको माध्यमबाट श्वाससँगै यो ब्रह्माण्डमा भएको ब्रह्माण्डीय ऊर्जा हामी भित्र प्रवेश गरिरहेको छ, जसमा करुणा, प्रेम, आरोग्यता, शान्ति र आनन्दले भरिएको छ। हरेक श्वाससँगै हाम्रो शरीर, मन र अन्तःकरण
भरिरहेको छ। साथै हरेक प्रश्वाससँगै हामी भित्र भएको नकारात्मकता, तनाव, रिस, राग, द्वेष, दुर्भावना, रोग, धुवाँ चाहिँ बाहिर निस्किरहेको छ। यसरी हरेक श्वास र प्रश्वाससँगै हामी स्वस्थ, आरोग्य, शान्त भइरहेको कुरालाई अवगत गरौँ। यो ब्रह्माण्डीय ऊर्जाले हामीलाई पूर्ण रूपमा हामी भित्र भरिएको कुरालाई महसुस गरौँ। हामी बिस्तारै आफ्नो स्वरूपमा स्थित हुँदैछौँ, जहाँ केवल शान्ति, आनन्द, प्रसन्नता, उत्साह, न कुनै प्रयास, न कुनै हतार, स्वतः स्वाभाविक सहज गतिमा यो विशाल ब्रह्माण्डमा शान्त र आनन्दित भएर तैरिरहेको आफ्नो अवस्थालाई महसुस गरौँ। र हामी यो विशाल ब्रह्माण्डमा एकाकार भइरहेका छौँ। आजको यो पवित्र क्षणमा, पवित्र दिनमा आफ्नो हृदयदेखि एउटा सङ्कल्प गरौँ। आजको दिन, आगामी नयाँ वर्ष र हाम्रो आगामी जीवन शान्ति, आनन्द, करुणा र प्रेमको सुन्दर संयोजन होस्, संयोग होस्। यो ऊर्जा, सकारात्मकता, प्रेम, करुणा, शान्ति र आनन्द हामीसँग स्थित होस्, बढ्दै जाओस्। र यो हाम्रो साथीभाइ, आफन्त, परिवार, समाज, यो समग्र विश्व ब्रह्माण्डमा फैलियोस् भन्ने सत्सङ्कल्प, सत्कामना सहित आउनुहोस्। एकपटक दीर्घ ओमकार सहित, शान्ति स्तुति सहित अहिलेको यो अभ्यासलाई शेष गर्नेछौँ। गहिरो लामो श्वास भित्र लिउँ। सबैले एकसाथ ओमकार उच्चारण गर्नेछौँ। ओम शान्ति शान्ति शान्ति। बिस्तारै आफ्नो हात खुट्टाहरूलाई बिस्तारै चलाउँ। दुईटा हातलाई एकअर्कामा जोडेर घर्षित गरौँ, घर्षण गरौँ। यो ऊर्जा तापमा परिणत हुन्छ। यो तापलाई आफ्नो अनुहार, शरीरका अन्य अङ्ग प्रत्यङ्गहरूमा प्रसारित गरौँ। बिस्तारै आफ्नो हत्केलाहरूभित्र आँखा झिम्काउँदै आँखा खोलौँ। हत्केलाहरूको दर्शन गरौँ र आफ्नो वरिपरि भएका दिव्य आत्माहरूको दर्शन गरौँ, प्रणाम गरौँ। यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार, प्रणाम। यहाँहरूको दिन एकदम शान्त रहोस्।